खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, त्यसलाई कमजोर पार्न, त्यसलाई छिन्न भिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। यसभित्र अन्तर्द्वम समस्याउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू गर्दछन् र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासन को उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। यस्तो स्थितिमा कोभिडका विरुद्ध हामी लडिरहेका छौँ, कोभिडसँग लड्न हामीलाई कठिनाइ यसकारण पनि परिरहेको छ कि अनुशासनहीनता र अराजकतालाई प्रश्रय दिने, निषेधाज्ञा तोड्ने राजनीतिक दलहरू, पुतला दहन भन्ने आफ्नो कर्तव्य पुरा गरिरहेको राष्ट्रपतिमाथि हमला, हरेक ठाउँमा हमला अत्यन्तै निकृष्ट तहमा ओर्लिएर गाली गलौज, अपमान, झुटा लाञ्छनाहरू, त्यसअनुसार यो समाजलाई अत्यन्तै असभ्य बनाउन खोज्ने र अर्को कुरा हाम्रो पार्टीलाई ध्वस्त पार्न खोज्ने, हाम्रो पार्टीको साथ जनताका बिचमा गिराउन खोज्ने, हाम्रो पार्टीको मर्यादा ध्वस्त पार्न खोज्ने त्यस्ता काम हुने गरेका छन्।